So मैले चाहिँ lesson 1 2 3. Hey guys, welcome back to my channel. As you can tell by the title, it's going to be a makeup class video today. अनि मैले चाहिँ फेसबुकको एउटा ग्रुपमा एउटा फेसबुकको प्राइभेट ग्रुपमा मेकअप लभर्स कम्युनिटी भन्ने ग्रुपमा एउटा पोल क्रिएट गरेको थिएँ एन्ड द अप्सन्स वेयर इफ यु वान्ट फ्री मेकअप क्लासेस विदाउट सर्टिफिकेट अर पेड मेकअप क्लासेस विथ सर्टिफिकेट अनि मलाई 90% भन्दा बढी भोट चाहिँ फ्रीमै आएको थियो. सो हियर आई एम. अनि आज चाहिँ हाम्रो लेसन 4 पुगिसक्यो. इफ यु हेभन्ट वाच्ड लेसन 1 2 एन्ड 3 विच हेज अलरेडी बिन अपलोडेड, म चाहिँ माथि आईमा अर तल डिस्क्रिप्सन बक्समा लिङ्क पनि गरिदिन्छु. सो प्लिज गो एन्ड वाच इट एन्ड इफ इट्स हेल्पफुल फर यु गाइज प्लिज गिभ मी अ बिग thumbs up. And before beginning with today's video, if you guys don't know me, I'm Sagoon and I post about makeup, skincare hauls, reviews and many more. So if you guys want to stick around, make sure to hit that red subscribe button and join the family. Now without further ado, let's get on into the video. So हामीले चाहिँ lesson 1 2 and 3 मा चाहिँ फाउन्डेसनको बेस कसरी क्रिएट गर्ने, फाउन्डेसन कसरी लगाउने एन्ड कन्टुर, ब्लस एन्ड हाइलाइटको बारेमा सिक्यौँ. सो आज लेसन 4 मा चाहिँ we're going to talk about eyebrows. अनि आइब्रोको लागि चाहिँ मैले सेपरेट भिडियो अलरेडी बनाइसकेँ युजिङ आइब्रो पेन्सिल, पाउडर अनि पोमेड. सो आजको भिडियो अर आजको यो लेसनमा चाहिँ आइम जस्ट गोइङ टु टक अबाउट आइब्रो पोमेड. अनि आजको लागि चाहिँ आइम युजिङ के लागि छ, सो आजको लागि चाहिँ आइम युजिङ दिस Ardell को dark brown brow pomade. अनि we need one angled brush for eyebrows. यस्तो खालको angled brush चाहिन्छ. And then we need one spoolie. Spoolie चाहिँ यस्तो खालको चाहिन्छ. So सबैभन्दा फर्स्टमा चाहिँ we start by brushing our brows with spoolie. यो चाहिँ किन भन्दा यसले गर्दाखेरि चाहिँ सबै कपाल अब धेरै नभए पनि हाम्रो लट्टा जस्तो खालको एकै ठाउँमा परिरहेको, एकै ठाउँमा बसेको हुन्छ कपालहरू आइब्राउजको. त्यही भएर त्यसलाई चाहिँ छुट्टाएर अनि जस्ट माथितिर लाने लिफ्टेड लुकको लागि. सो आफ्टर द्याट एउटा एङ्गल ब्रस लिने. अनि एङ्गल ब्रसलाई चाहिँ जहिले पनि यसरी दुईवटा फिङ्गरले, डोन्ट माइन्ड अबाउट माई नेल पलिस है, अनि यसरी स्न्याच गर्ने, हल्का पिन्च गरेर. त्यसपछि यस्तो खालको एकदमै टिप देख्नुपर्छ. अनि त्यसपछि चाहिँ we're going to take the pomade. अनि त्यसलाई चाहिँ यसरी डिप गर्ने, यसरी टिपले मात्र हल्का तान्ने. त्यसपछि चाहिँ फर्स्टमा चाहिँ यो एन्डमा, यो टेलमा यसरी आउटलाइन ड्र गर्ने टेलको. सो आइब्रो बनाउनु हुँदा चाहिँ मलाई धेरैजनाले क्वेसन गर्नुभएको थियो कि यो आइब्रो कोर्नुभन्दा अगाडि इज इट गुड टु डु थ्रेडिङ अर नट. अनि त्यसको एन्सर चाहिँ आई अभियसली से यस, किनभने हामीले त्यसको एन्सर चाहिँ अभियसली यस हो, किनभने हामीले आइब्रो थ्रेडिङ गरेपछि चाहिँ हाम्रो ठ्याक्क यो एकदमै क्लिन देखिन्छ आइब्रो. अनि त्यो माथि झन् आइब्रो कोर्दाखेरि चाहिँ इट्स रियली गुड, एकदमै राम्रो देखिन्छ, एकदमै प्रोफेसनल देखिन्छ. त्यही भएर हजुरहरूले सक्नुहुन्छ भने जहिले पनि आइब्रो थ्रेडिङहरू चाहिँ टाइममा गर्दै गर्नुहोस्. थ्रेडिङ नगर्नु भयो भने इफ यु युज एनी अदर मेथड लाइक अब व्याक्स गर्न सक्नुहुन्छ अर सेभ गर्न सक्नुहुन्छ. जस्ट आइब्रो हेयर चाहिँ एकदमै क्लिन राख्नुहोस्. अनि यो टेलको आउटलाइन क्रिएट गरिसक्नु भएपछि चाहिँ यसरी फिल गर्दै जानुहोस्. यो लाइन चाहिँ एकदमै धेरै लामो चाहिँ नबनाउनुहोस्, एकदमै ठिक्क आफूलाई कत्रो सुहाउँछ जस्तो लाग्ने. प्राय चाहिँ यो आँखाभन्दा अलिकति मात्र लामो जानुहोस्, त्योभन्दा धेरै लामो अरू धेरै तल पनि नआउनुहोस्. सकेसम्म आफ्नो नेचुरल लाइनमै बसेर गर्नुभयो भने एकदम राम्रो हुन्छ. तर कसैको चाहिँ अलि नेचुरल कमै हुन्छ, त्यो भयो भने चाहिँ अलिकति ड्र आफैले गर्नुपर्ने नै हुन्छ. सो आफ्टर द्याट यो टेल क्रिएट भइसकेपछि चाहिँ अलिकति प्रडक्ट फेरि लिएर यसरी बिचसम्म आउनुहोस्. अनि यसमा पनि फर्स्टमा आउटलाइन नै ड्र गर्नुहोस्. यसरी आउटलाइन ड्र गर्नु भएपछि यसरी
फिल गर्दै जानुस् अनि यति सकेपछि चाहिँ अब अगाडिको लागि यो फ्रन्ट पार्टको लागि चाहिँ हामी फेरि प्रोडक्ट डिप गर्दैनौँ जति एकदमै लेस जति लेस भयो त्यति नै राम्रो सरी फर द डिस्टर्बेन्स गाइज अब चाहिँ हामी एकदमै थोरै प्रोडक्ट लिन्छौँ अरू सकेसम्म नलिनु भए पनि हुन्छ अनि यहाँ यसरी पछाडिबाट गर्दै गर्दै बिस्तारै बिस्तारै अगाडिसम्म लाइन बनाउनुस् एकदमै हल्का हातले अगाडि चाहिँ अनि सेम माथिमा पनि त्यति भएपछि फेरि हल्का फिल गर्नुस् अनि माथिको लागि चाहिँ यहाँ अगाडिसम्मै लाइन नबनाउनु भए पनि हुन्छ अनि त्यसपछि चाहिँ हल्का हातले एकदमै हेयर स्ट्रोक्सहरू बनाउने अगाडि सो द्याट्स अल अनि यति कोरिसक्नु भएपछि चाहिँ जहिले पनि स्पुलीले फेरि एकचोटि ब्रस गर्नुस् टु मेक स्योर अल द प्रोडक्ट्स आर डिस्ट्रिब्युटेड लाइक इक्वल्ली किनभने पोमेड चाहिँ प्राय एकै ठाउँमा जम्मा पनि हुनसक्छ बिकज इट्स लाइक यसको टेक्स्चरले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ जहिले पनि लास्टमा यसरी स्पुलीले अनि आफ्टर द्याट वी टेक वान कन्सिलर ब्रस अनि यो ब्रस लिएपछि चाहिँ अलिकति कन्सिलर अर फाउन्डेसन एनिथिङ यु प्रिफर त्यो लिनुहोस् म चाहिँ मेरो फाउन्डेसनै लिन्छु आज अनि कन्सिलर लिनु भएपछि चाहिँ यसरी मैले चाहिँ अलरेडी हाइलाइट लगाइसकेको थिएँ किनभने हाम्रो लेसन 3 मा चाहिँ कन्टुर प्लस एन्ड हाइलाइट थियो बट हजुरहरूले चाहिँ आइब्रो फर्स्टमा गरेर त्यसपछि हाइलाइट गर्नुभयो भने चाहिँ ठ्याक्कै यो ब्राउ बोनको हाइलाइट पनि गर्न सजिलो हुन्छ अब कन्सिलरले क्लिन गर्दाखेरि चाहिँ एकदमै थोरै प्रडक्ट लिएर यसरी आउटलाइनबाट ठ्याक्क तल तल अगाडिसम्मै अनि माथि पनि यसरी क्लिन गर्दै ब्लेन्ड गर्दै जानुस् एकदमै धेरै कन्सिलर पनि युज नगर्नु एकदमै ठिक्क अमाउन्टमा आई होप यु क्यान सी इन क्यामेरा किनभने मैले क्यामेरामा के गरिरहेको छु भनेर म आफैले देखेको छैन सो सरी फर द्याट अनि यसरी ब्लेन्ड गर्दै जानुस् त्यसपछि माथि पनि हजुरहरूले आइब्रो बनाउँदाखेरि अलिअलि बिग्रेको छ भने चाहिँ कन्सिलरले क्लिन गर्ने टाइममा त्यसलाई पनि त्यतिखेर मिलाउनु भए पनि हुन्छ सो यसरी यति गर्नु भएपछि चाहिँ अगाडि पनि एकदमै थोरै लिएर त्यसपछि यसलाई यहीँ ब्लेन्ड गर्नुस् You can use finger or brush or beauty blender, anything. So that's all. अब चाहिँ म नेक्स्ट साइडमा पनि क्विकली फिनिश गर्छु सो मैले चाहिँ अघि ब्याक क्यामेराबाट भिडियो बनाइरहेको थिएँ एन्ड जुम गरेको थिएँ आई थट जुम गरेपछि चाहिँ हजुरहरूले मेरो यो लाइक एकदमै डिटेलली देख्नुहुन्छ भनेर बट देन आई रियलाइज मेरो लाइक यतिसम्म मात्र आएको रहेछ जुम गर्दाखेरि चाहिँ बट स्टिल म यस्तो माथि तल गर्दाखेरि चाहिँ आइब्रो बनाएको चाहिँ देखेको रहेछ तर पनि अलिकति बुझ्नलाई हार्ड होला कि भनेर म यो साइडमा चाहिँ फ्रन्ट क्यामेराबाट गर्दैछु अनि यो चाहिँ फर्स्टमा यसरी स्पुलीले माथि माथि हेयर्स कम्ब गर्ने म चाहिँ यो साइडमा एकदमै क्विकली भन्छु just to make sure everyone can understand अनि यसलाई यसरी पिन्च गर्छु अनि फ्रन्ट क्यामेरामा गर्दाखेरि चाहिँ आई लाइक टु सी माई फेस त्यही भएर मेरो आइज चाहिँ क्यामेरामा मिट लाइक जति ट्राई गरे पनि हुँदैन यता हेऱ्यो अनि आइहाल्छ क्या आँखा सो प्लिज डोन्ट माइन्ड अबाउट द्याट
एकदमै डिस्ट्र्याक्ट कस्तो नराम्रो देख्छ जस्तो लाग्यो सो म चाहिँ ब्याकबाटै बनाउँथेँ बट देन आई रियलाइज यो चाहिँ अलिकति जुम गर्नको लागि चाहिँ अलिकति राम्रो भएन सो म चाहिँ यसरी देखाउँछु हजुरहरूलाई अनि फर्स्टमा चाहिँ यसरी टेल ड्र गर्ने हल्का पोमेड लिएर अनि टेलको आउटलाइन ड्र गर्ने सरी सो आउटलाइन सक्नु भएपछि चाहिँ फेरि अलिकति प्रडक्ट लिनुहोस् अनि त्यसपछि आउटलाइन फिल गर्नुहोस् त्यो टेल फिल गर्नुहोस् फिल गर्नु भएपछि फेरि अलिकति प्रडक्ट लिएर त्यसपछि अब आधीसम्म आउनुहोस् यहाँ बिचसम्म अनि बिचसम्मको लागि पनि सेम फर्स्टमा आउटलाइन अनि देन फिल इन सो यसरी नै अनि आइब्रो गर्दाखेरि चाहिँ दुई साइडमै पालो हेर्दै गर्नुभयो भने चाहिँ हजुरहरूलाई अब फर्स्ट टाइम गर्नेहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ सो दुई साइडमै फर्स्टमा दुई साइडमा टेल बनाउने फेरि बिचमा जाने फेरि अगाडि गर्ने भयो भने चाहिँ अलिकति आइब्रो कहिले पनि कसैको पनि एकदमै सिमेट्रिकल चाहिँ कहिले पनि हुँदैन त्यही भएर त्यसरी गर्नुभयो भने चाहिँ देयर इज अ बिग चान्सेस अलिकति सिमिलर जस्तो देखिने चाहिँ चान्सेस हुन्छ सो अब चाहिँ बिचमा मैले फिल गरिसकेँ बिचमा फिल गरिसकेपछि चाहिँ जति प्रडक्ट बाँकी छ त्यसले नै म बिस्तारै बिस्तारै अगाडि जान्छु यसरी आई होप यु क्यान सी है बिस्तारै बिस्तारै अगाडि जान्छु त्यसपछि सेम माथिमा पनि माथिमा चाहिँ म यहाँ अगाडिसम्म जान्न आधीसम्म मात्र जान्छु अनि देन आई विल स्टार्ट फिलिङ इन द ब्राउज जति प्रडक्ट छ त्यसले नै एक्स्ट्रा लिन्न अनि अगाडि पनि यसरी हल्का हेयर स्ट्रोक्स बनाउँछु एकदमै हल्का हातले सो द्याट्स अल अब त्यसपछि फेरि लास्टमा म स्पुलीले त्यसलाई एकचोटि ब्रस गर्छु मैले चाहिँ अनेस्टली सोप ब्राउज अहिलेसम्म ट्राई गरेको छैन एन्ड आई वान्ट टु ट्राई इट वान डे मेबी आई विल मेक द भिडियो एज वेल लेट्स सी के हुन्छ बट या मैले सोप ब्राउज आई थिङ्क माई हेयर्स आर सो लङ क्या यो आइब्रोजको क्यामेरामा देखिन्छ कि देखिँदैन सोप ब्राउजको लागि चाहिँ हुन्छ नि अलिकति फ्लफी देख्छ जस्तो फिल भइरहेछ बट मलाई पर्सनली चाहिँ पहिला चाहिँ मन पर्दैन थियो तर अहिले चाहिँ अब जहाँ पनि इन्स्टाग्राममा एभ्रिवेयर लाइक सोप ब्राउजहरू देख्दाखेरि चाहिँ आई रियली वान्ट टु ट्राई इट त्यही भएर लेट्स सी भेरी सुन आई मेक अ भिडियो अनि यो साइडमा पनि सेम कन्सिलर ब्रसले के हुन्छ मुख कन्सिलर ब्रसले अनि यसरी क्विन गर्नुहोस् कन्सिलर ब्रसले हजुरहरूले क्लिन गर्दाखेरि चाहिँ अगाडि भएको मिस्टेक्सहरू अर माथि तल भएको छ भने अर सेप मिलेको छैन भने चाहिँ यसले मिलाउन सक्नुहुन्छ यसरी बिस्तारै क्लिन गर्दै अनि देन ब्लेन्ड गर्दै जानुहोस् मेरो यो साइडको आइब्रोज चाहिँ एज यु क्यान सी मेरो अलिकति माथि नै छ लाइक नेचुरल सेप नै त्यस्तो छ सो आई विल ट्राई टु मेक आर्क हियर एज वेल सो सबैको आइब्रोज हल्का यस्तो हुन्छ बट वी विल ट्राई टु मेक लाइक एज सिमिलर एज वी क्यान अनि यसरी माथि तल नै कन्सिलर लगाएर ब्लेन्ड गर्नुहोस् एन्ड द्याट्स अल मेरो राम्ररी ब्लेन्ड गरेको चाहिँ छैन है फेरि कमेन्ट आउला ब्लेन्ड त भएन नि भन्दै सो यसरी ब्लेन्ड गर्नु भएपछि चाहिँ हाम्रो आइब्रो पनि सक्यो सो म चाहिँ फेरि ब्याक क्यामेरामा स्विच गर्छु है बिकज आई डोन्ट वान्ट द क्वालिटी टु बी ब्याड हेर्नलाई पनि कस्तो हजुरहरूलाई भ्युवर्सको लागि पनि कस्तो नराम्रो लाग्छ जस्तो लाग्छ सो म चाहिँ फेरि
भिडियो एन्ड गर्नको लागि चाहिँ I'll just switch the camera. Hello again from back camera. So आजको भिडियोको लागि चाहिँ यति नै हो. It was all about eyebrows कसरी बनाउने, and I used only eyebrow pomade today. तर मैले चाहिँ अलरेडी आइब्रो पाउडर अनि आइब्रो पेन्सिलले पनि कसरी बनाउने भनेर चाहिँ एउटा भिडियो बनाइ पनि सकेको छु. I'll link that description boxमा maybe, and please go and watch that as well. So yeah, आजको भिडियोको लागि यति हो. I hope everyone understood what I said, and if it was helpful for you, please give me a thumbs up and subscribe to my channel as well, and it will mean a lot to me. So yeah, अब के भन्ने. So eyebrows को त्यति नै हो, and next video मा चाहिँ I'll be talking about eyeshadow and then eyelashes को लागि चाहिँ I'm not sure if we're going to apply falsies or just natural lashes, but it's really हुन्छ नि एकदमै कमन कुरा हो, सबैलाई थाहा नै छ eyelash like mascara and lipstick त्यो दुईटा चाहिँ. त्यही भएर I won't make a separate video for that, किनभने I think एकदमै like धेरै videos हुन्छ for you guys. त्यही भएर I'll make another video for eyeshadow and then eyelashes together, अनि lipstick को बारेमा पनि त्यहीमा भन्छु. So yeah, I'll see you guys in my next video, and please subscribe to my channel. Bye bye.